माननीय सदस्यहरू, हामीसँग प्रत्यक्ष र अप्रत्यक्ष जोडिनु भएका सम्पूर्ण महानुभावहरू, आज हामी नीति संवादको माध्यमले दिगो विकास लक्ष्यहरू र वैदेशिक रोजगारको विषयमा यहाँहरूसँग जोडिने जमर्को गर्दैछौँ र आशा छ हामीलाई यहाँहरूको आवश्यक सुझाव पनि प्राप्त हुनेछ। राज्यले राष्ट्र विकासका लागि विभिन्न नीति अवलम्बन गरेको छ। त्यस्ता नीति समय र नागरिकको माग बमोजिम परिमार्जन गरिँदै ल्याउने अभ्यास छ। त्यसका लागि नीति सम्बन्धित बहस र संवाद आवश्यक पर्दछ। सोही अभ्यास अनुरूप हाम्रो समितिले नीति संवाद कार्यक्रमको आयोजना गरेको हो। यथार्थमा भन्नुपर्दा हाम्रो देश रेमिटेन्समा धानिएको र यसले देशको अर्थतन्त्रमा ठुलो योगदान दिएको छ भन्ने विषय धेरै महत्त्वपूर्ण छ। स्थिर समावेशी, दिगो आर्थिक वृद्धि, पूर्ण र उत्पादनशील रोजगारी र मर्यादित कामलाई प्रवर्धन गर्न भनेर हामीले दिगो विकास लक्ष्य नम्बर 8 मा उत्पादनशील पूर्वाधारहरू निर्माण गर्ने, समावेशी र दिगो औद्योगिकीकरणको प्रवर्धन गर्ने र नव प्रवर्धनलाई प्रेरित गर्ने भनेर हामीले लक्ष्य 9 मा प्रतिबद्धता जनाएको अवस्था छ। त्यसैले आजको समयमा हामीले हाम्रो युवा जोश र शक्तिलाई हाम्रै देशमा रोजगारीको अवसर जुटाई देश निर्माण र आय आर्जन गर्नको लागि उड्दै जानुपर्ने बहसको विषय भएको छ। आजको मूल उद्देश्य दिगो विकास सफलतापूर्वक लागू गर्न नीतिगत छलफल गर्नु हो। यस्ता चुनौतीको बारेमा खुलेर बहस र संवाद गर्ने जनप्रतिनिधिहरूले नेतृत्व लिनुपर्ने, जसले गर्दा नागरिक र राज्यबीच सम्बन्ध प्रगाढ हुँदै जान्छ र अपेक्षित विकास प्राप्त हुँदै जानेछ भन्ने मैले विश्वास गरेकी छु। मान्यज्यूहरू, आशा गर्दछु कि यो विषयमा यो संवादले हामीलाई नयाँ आयाम सिर्जना गर्नुका साथै आगामी दिनमा रणनीति सोचका साथ नीतिगत बनाउन पनि मार्गनिर्देशन प्राप्त हुनेछ। आजको बहसमा प्यानेलिस्टको रूपमा दिगो विकास तथा सुशासन समितिका माननीय दीनानाथ शर्मा, माननीय जगप्रसाद शर्मा, माननीय नन्दा चपाई र माननीय रमेश जंग रायमाझी हुनुहुन्छ र डाक्टर रामनारायण श्रेष्ठ सेसन फेसिलिटेट गर्नुहुनेछ। अब कार्यक्रम सञ्चालन गर्न हुन समय उपलब्ध गराउँछु र फ्लोर रामनारायण श्रेष्ठज्यूलाई उपलब्ध गराउँदछु। रामनारायण जी। धन्यवाद माननीय सभापतिज्यू। सुनिराख्नु भएको छ मलाई? ठिक छ। सुनिरहेको छु। यस दिगो विकास तथा सुशासन समितिका सभापति माननीय तारादेवी भट्टज्यू, यस कार्यक्रमका प्यानलिस्टको रूपमा रहनुभएका माननीय जगप्रसाद शर्माज्यू, माननीय दीनानाथ शर्माज्यू एवं माननीय रमेश जंग रायमाझीज्यू, यहाँहरूलाई मलाई यस कार्यक्रममा यस पोलिसी डायलगमा बोल्न अवसर दिनुभएकोमा यहाँहरूलाई म विशेष धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। म मेरो प्रेजेन्टेसनतिर लाग्छु। म यो स्लाइड तिर लाग्छु। आजको मेरो प्रस्तुतिको विषय रहेको छ दिगो विकासका लक्ष्यहरू र वैदेशिक रोजगार। हामी पछिल्लो केही दिनदेखि यस दिगो विकाससँग सम्बन्धित विभिन्न विषयहरूमा आयामहरूमा चर्चा गर्दै आइरहेका छौँ।
यसै परिप्रेक्ष्यमा आज हामी वैदेशिक रोजगार र दिगो विकाससँगका लक्ष्यहरूसँग सम्बन्धित कुरामा केही कुरा प्रस्तुत गर्न गइरहेका छौँ। म यहाँ दिगो विकासका लक्ष्यहरूको बारेमा धेरै डिस्कसनहरू भए, यसको लागि मैले लामो कुरा त गरिराख्नु नपर्ला, तैपनि परिवेशको रूपमा म एउटा छोटो ब्याकग्राउन्डको रूपमा केही कुरा राख्न चाहन्छु। विश्वव्यापी रूपमा विकास र समृद्धिको आकांक्षा राखेर संयुक्त राष्ट्र सङ्घका 193 सदस्य राष्ट्रहरूले अनुमोदन गरेको यस दिगो विकासका लक्ष्यहरूले कसैलाई पनि पछि पारिने छैन। लिभ नो वन बिहाइन्ड भन्ने मूल मन्त्रलाई आत्मसात गरी अन्तर्राष्ट्रिय स्तरमै सहमति भएको विकासका उद्देश्य र महत्त्वाकांक्षाहरूलाई प्रतिनिधित्व गर्दछ। नेपाल संयुक्त राष्ट्र सङ्घको एक सदस्य राष्ट्र र यस सम्झौताको एक हस्ताक्षरकर्ताको रूपमा नेपालले पनि यस दिगो विकासका लक्ष्यहरूलाई हासिल गर्न कटिबद्ध छ भनेर प्रतिबद्धता व्यक्त गरेको छ। यसै सिलसिलामा कुरा गर्नु पर्दाखेरि नेपालले राष्ट्रिय योजना आयोग को पछिल्लो 15औं यो आयोजना मार्फत पनि विभिन्न लक्ष्य दिगो विकासका लक्ष्यहरूलाई मूलधारमा प्रभावीकरण गरिसकिएको छ। यस सन्दर्भमा केही कुरा भन्न जरुरी छ। यी दिगो विकासका लक्ष्यहरू जुन हामीले प्राप्त 2030 सन् 2030 सम्म प्राप्त गर्छौँ भनेर हामीले जुन प्रतिबद्धता व्यक्त गरेका छौँ, ती प्रतिबद्धता हामीले पालना गर्न सक्यौँ अथवा हामीले प्राप्त गर्न सक्यौँ भने समृद्ध नेपाल खुसी नेपाली भने हाम्रो राष्ट्रिय आकांक्षालाई पनि टेवा पुग्छ भन्ने कुरामा कुनै द्विमत छैन। तसर्थ यस दिगो विकासका लक्ष्यहरूको बारेमा हामी अलि सिन्सियर भएर नै लाग्नुपर्ने देखिन्छ। म आजको यस दिगो विकासका लक्ष्यहरू सुरु गर्नुभन्दा पहिला म यसका बारेमा केही कुरा राख्न चाहे। दिगो विकासका लक्ष्यहरूबाट विशेष गरी यो अन्तर्राष्ट्रिय आप्रवासन श्रम आप्रवासन सम्बन्धी कुरामा के कुरामा विशेष ध्यान दिएको छ भन्ने कुरामा अलिकति राख्न चाहे। नर्मल्ली यो अन्तर्राष्ट्रिय स्तरमा हाम्रो आप्रवासी श्रमिकको हक अधिकार मानव अधिकार सम्बन्धी जुन सन्धि सम्झौताहरू छन् त्यसको कार्यान्वयनको अवस्था, त्यसको अनुमोदनको अवस्था निकै फितलो रहेको छ। त्यस परिप्रेक्ष्यमा यो दिगो विकासका लक्ष्यहरूमा आप्रवासी श्रमिकको मानव अधिकारको कुराहरू जुन रूपमा उठाइएको छ, यी कुराहरूले श्रमिकहरूको मानव अधिकारका हकलाई स्थापित गर्न सहयोग पुर्याउने देखिन्छ। यो दिगो विकासमा पहिलो पटक नै भन्नुपर्छ कि यो आप्रवासी श्रमिक सम्बन्धी कुराहरू उल्लेख गरिएको थियो। योभन्दा पहिले 2000 देखि 2015 सम्मको सहस्राब्दी विकास लक्ष्यहरूमा यी कुराहरू खासमा उल्लेख गरिएको थिएन। त्यसै गरी यस दिगो विकासको लक्ष्यहरूले आप्रवासी कामदारहरूको प्रत्यक्षता र दिगो विकासमा उहाँहरूले पुर्याउन सक्ने योगदानको पनि कदर गरिएको छ। यसको चर्चा गरिएको छ, जसले गर्दाखेरि आप्रवासी कामदारहरूको भिजिबिलिटी देखिएको छ। पोलिसी एरेनामा उहाँहरूको डिस्कसनमा अलिक पोजिटिभ इमेज देखिन थालेको छ। यसै गरी दिगो विकासकै लक्ष्यहरूले हाम्रो राष्ट्रिय नीति तथा योजना बनाउन र कार्यान्वयन गर्न पनि आवश्यक फ्रेमवर्क बनाउनलाई सहयोग गरेको छ। यस हिसाबमा ब्रोडली भन्नुपर्दाखेरि चाहिँ दिगो विकासका लक्ष्यहरू हाम्रो राष्ट्रिय लक्ष्यहरूसँग पनि मेल खाने जाने देखिन्छ। अब दिगो विकासका लक्ष्यहरू र को बारेमा कुरा गर्नु पर्दाखेरि दिगो विकासका 17 लक्ष्य र 169 परिमाणात्मक लक्ष्यहरू मध्ये दिगो विकासका 10 परिमाणात्मक लक्ष्य र 24 सूचक लक्ष्यहरू आप्रवासनसँग प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा सम्बन्धित छन्। यी लक्ष्यहरू हासिल नभएसम्म सर्वप्रथम त दिगो विकासका हाम्रो सम्पूर्ण लक्ष्यहरू हासिल हुन सक्दैन। पहिलो कुरा त यो भयो। दोस्रो कुरा, यी लक्ष्यहरू हासिल गर्न सके लक्ष्यहरू विशेषतः यो आप्रवासन सम्बन्धी लक्ष्यहरू, वैदेशिक रोजगार सम्बन्धी लक्ष्यहरू चाहिँ अन्य लक्ष्यहरू जस्तै कि गरिबी, भोकमरी, वातावरण सम्बन्धी विभिन्न खालका दिगो विकासले लिएका लक्ष्यहरू, ती लक्ष्यहरू प्राप्त गर्न पनि आवश्यक हुने हुनाले यो अन्तर्राष्ट्रिय आप्रवासन अथवा अन्तर्राष्ट्रिय रूपमा जुन हाम्रा
अन्तर्राष्ट्रिय आप्रवासनको रूपमा जुन लक्ष्यहरू छ ती लक्ष्यहरू पनि हासिल गर्नलाई सहयोग पुर्याउने नै छ। यो कुरामा म पछि थप चर्चा पछिल्लो स्लाइडहरूमा गर्नेछु। यस बाहेक म अहिले जुन मैले अघि भने कि 10 लक्ष्यहरू छन्, तिनको लागि तिनमा के कुराहरू उल्लेख भएको छ भन्ने कुरामा म छोटो रूपमा राख्ने 10 वटा लक्ष्यहरू जुन चाहिँ अन्तर्राष्ट्रिय आप्रवासनसँग सम्बन्धित छन्, डाइरेक्टली अथवा इन्डाइरेक्टली। उदाहरणको लागि यसमा म एउटा यो राख्न चाहे। यसमा भनिएको छ बसाइसराई, यो परिमाणमा हामी यो टार्गेटको 8.8 मा भनिएको छ बसाइसरी रोजगारीका लागेका कामदारहरू, माइग्रेन्ट वर्करको विशेष गरी महिला कामदारहरूको रोजगारीमा रहेका प्रवासी कामदारहरू लगायत सबै कामदारको श्रमिकको अधिकार रक्षा गर्ने अनि उनीहरूको सुरक्षितको कार्य वातावरण प्रदान गर्ने भन्ने लक्ष्य लिएको छ। यस्तै अरू लक्ष्यहरू पनि छन् जुन लक्ष्य मैले यहाँ उल्लेख गरेको छु। त्यो बाहेक पनि यो जुन विदेशबाट आउने यो विप्रेसन रेमिटेन्सको लागि लाग्ने कस्टहरूलाई रिड्युस गर्ने खालका, माइग्रेन्ट वर्करहरूको हक अधिकार रक्षा गर्ने खालका, उहाँहरूको डिग्निटीको लागि रक्षा गर्ने खालका, उहाँहरूको स्वदेश फिर्ता गर्न पाउने हक अधिकार सम्बन्धी कुराहरू, विभिन्न कुराहरू चाहिँ यसमा समेटिएका छन्। र यी विभिन्न कुराहरू यसमा समेटिएको र यसमा विभिन्न रूपमा यसबाहेक विभिन्न रूपमा माइग्रेन्ट वर्करहरूको तथ्याङ्कहरू सङ्कलन गर्न पर्ने खालका विभिन्न लक्ष्यहरू यसमा राखिएको छ। यी लक्ष्यहरूले अवश्य पनि आप्रवासनमा रहनुभएका दिदीबहिनी दाजुभाइहरूको हकितको लागि सहयोग पुर्याउनेछ। म यी सबै कुरा गर्दै गर्दाखेरि म यसमा अन्तर्राष्ट्रिय आप्रवासन सन्दर्भमा विशेष गरी नेपालको सन्दर्भमा भन्नुपर्दाखेरि श्रम आप्रवासन सम्बन्धमा केही कुरा जुन डाटामा रहेको छ त्यही कुराहरू राख्न गइरहेको छु। यदि हामीले 2068 सालको जनगणनाको आधार मान्ने नै हो भने पनि नेपालको 7.3% जनसङ्ख्या नेपाल बाहिर बसोबास गर्दै आउनुभएको छ। यसमा चाहिँ भारत लगायतका अरू तेस्रो मुलुकमा बस्ने नेपाली दाजुभाइहरूको यो नम्बर रह्यो। यसै गरी सरकारी आँकडाको कुरा गर्ने हो भने नेपालीहरू 128 देशमा रोजगारीको लागि गएको कुरा यो श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको प्रतिवेदनबाट देख्न सकिन्छ। यसै गरी नेपाल कुल ग्राहस्थ उत्पादनको अनुपातमा विश्वकै धेरै विप्रेसन प्राप्त गर्ने मुलुकहरूको सूचीमध्ये एक पर्दछ। यसै गरी विप्रेसनको कुरै गर्नु पर्दाखेरि नेपालमा विदेशी मुद्रा भित्राउने एउटा प्रमुख स्रोतको रूपमा रहेको छ। यसले नेपालको इम्पोर्टलाई फाइनेन्स गर्नलाई पनि सहयोग गरिरहेको छ। यसै गरी विप्रेसन प्राप्त गर्ने घरको कुल आम्दानीको औसत 30% विप्रेसन मात्र ओगटेको छ। यो त 2011 को हाम्रो तथ्याङ्कले देखाउँछ। यसै गरी यो त भए मोटामोटी हामीले श्रम आप्रवासनको कुरा गर्दाखेरि, वैदेशिक रोजगारको कुरा गर्दाखेरि हामीले नर्मली म्याक्रो पिक्चरको रूपमा प्रस्तुत गर्ने डेटाहरू छन्। यी डेटा बाहेक चाहिँ हामीसँग अरू धेरै विषयमा पनि हामीले कुरा गर्न सक्छौँ। यो आप्रवासनको कुरा गर्नु पर्दाखेरि नेपालको परिप्रेक्ष्यमा यति धेरै गहिरो प्रभाव परेको छ कि यसले हाम्रो सामाजिक, आर्थिक, राजनीतिक हरेक जीवनमा यसले प्रभाव पारेको हुँदाखेरि यसको चर्चा हामी गरेर जाँदै नै छौँ। श्रम आप्रवासनमा हामीले एउटा कुरा ध्यान दिन पर्ने कुरा के हो भन्दाखेरि श्रम आप्रवासनमा जाने व्यक्ति आफैमा उसको जीवनमा उसको वेलफेयरमा असर त पर्छ नै, यसबाट श्रमिकको परिवार अनि श्रमिकको समुदाय, राष्ट्र लगायत श्रमिक जाने रास्तामा पनि यसको असर पर्दछ। तसर्थ यो वैदेशिक रोजगारमा हामीले बनाउने नीति तथा कार्यक्रमहरू भए यी सबैमा कुरा गर्दाखेरि श्रमिकको एउटा पाटो त छँदैछ, त्यसपछि श्रमिकसँग जोडिएका घर परिवार राष्ट्र र को कुरामा पनि हामीले ध्यान दिनुपर्ने कुरा हुन्छ। यस्तै अर्को श्रम आप्रवासन सम्बन्धी नै कुरा गर्दाखेरि यो श्रम आप्रवासन हुने लैङ्गिक विभेदका कुराहरू यो नीतिगत रूपमा होस् अथवा श्रम आप्रवासनमा जानुभएका महिलाहरूले भोग्नु परेको विभिन्न समस्याहरू छन्, ती समस्याका कुराहरू हुन्, यी धेरै कुराहरू छन्। त्यसै गरी हामीले बाट प्राप्त विप्रेसनको आम्दानीको सदुपयोगका कुराहरू छन्। त्यसमा वित्तीय साक्षरताका कुराहरू, यो आप्रवासनबाट प्राप्त आप्रवासन बचत बोर्डका कुराहरू भए अरू धेरै कुराहरू छन्। त्यसै गरी अर्को श्रम आप्रवासनमा नेपालको कुरामा एउटा महत्त्वपूर्ण पक्ष भनेको भारतमा हुने श्रम आप्रवासनको कुरा हो, जुन हामीले
यो जुन एक हिसाबले हामीले यसलाई अलिकति इग्नोर गरिरहेका पो छौँ कि यसलाई हामीले जति स्पेस पाउनु पर्ने हो पोलिसी लेभलमा डिस्कसनमा पाउनु पर्ने हो कि त्यो नपाएको भन्ने कुराहरू हो कि भन्ने कुरा पनि अलिकति देखिएको छ। त्यसै गरी श्रम आप्रवासन सम्बन्धी नै केही महत्त्वपूर्ण विषयहरूमा श्रम आप्रवासन र वैदेशिक रोजगार सम्बन्धी हाम्रो स्पष्ट धारणा नभएको कुराहरू पनि आइरहेका छन्। उदाहरणको लागि हामी भन्छौँ कि वैदेशिक रोजगारमा जाने युवाहरू विदेश पलायन हुनु चाहिँ राम्रो कुरा होइन, यसले हाम्रो अर्थतन्त्रलाई नकारात्मक असर पर्यो भनेर हामी एकतिर भनिरहेका हुन्छौँ। अनि अर्कोतिर हामी के पनि भनिरहेका हुन्छौँ भने वैदेशिक रोजगारमा जाने युवाको प्रमोसनको लागि इन्डाइरेक्टली रूपमा हामीले यो श्रम सम्झौता गर्ने कुराहरू जस्ता विभिन्न कार्यहरू गर्ने गरेका छौँ। यसले गर्दाखेरि चाहिँ हाम्रो धारणा के हो त, वैदेशिक रोजगारमा जानेहरूको लागि हाम्रो धारणा के हो भन्ने कुरामा चाहिँ हामी अलिकति स्पष्ट नभएको हो कि भन्ने कुराहरू छ। त्यो कुराहरू पनि हामीले ध्यान दिनुपर्ने देखिन्छ। त्यसै गरी श्रम आप्रवासनमा हामीसँग भएका अध्ययन अनुसन्धानमा पनि अलिक कमी भएको भन्ने मलाई लागेको छ। म यसो भन्दै गर्दाखेरि नेपालको यो श्रम आप्रवासन र वैदेशिक रोजगार सम्बन्धी धेरै अध्ययनहरू भएका छन्। यो एउटा त एकाडेमिक लेभलमा विभिन्न युनिभर्सिटीमा पिएचडी लेभलमा गरेका साथीहरूले पिएचडीमा रिसर्च गरिराख्नु नै भएको छ। त्यसै गरी विभिन्न यो सामाजिक सङ्घ संस्थाहरूले अन्तर्राष्ट्रिय समुदायहरूले पनि यसको बारे अध्ययन त भइरहेको छ। तर यी अध्ययनहरू सबै हुँदाखेरि पनि हामीले कुनै विषयहरू हामीले छुटाएका हौँ कि भन्ने कुरा चाहिँ मलाई भान भएको छ। म उदाहरणको लागि म प्रस्तुत गर्न चाहन्छु। हामी उदाहरणको लागि विदेश को जान चाहन्छन् त भन्ने कुरा हामीले गरिरहँदाखेरि हामी भन्छौँ कि विदेश जान चाहने चाहिँ नेपालमा रोजगार नभएर विदेश जान चाहेको भन्ने कुराहरू आइरहेको हुन्छ। त्यो आफैमा ध्रुव सत्य कुरा हो, त्यसमा कुनै दिमत भएन। तर कस्तो खालको मान्छेहरू, कुन उमेर समूहका मान्छे बढी जान चाहेका छन्, कुन एजुकेसन ब्याकग्राउन्डको मान्छे चाहन गइरहेका छन्, उहाँहरूले यहाँ बस्दाखेरि कस्तो खालको रोजगारमा काम गरिराख्नु भएको छ, कस्तो खालको रोजगारबाट उहाँहरू भाग्न चाहनुहुन्छ, यस्ता खालको अध्ययनहरूमा अलिक कमी नै भएको मैले महसुस गरेको छु। मैले आफ्नो अध्ययनको क्रममा यी कुराहरू महसुस गरेको छु। तसर्थ यी कुरामा पनि ध्यान दिनुपर्ने देखिन्छ। यसै गरी अब म वैदेशिक रोजगारलाई व्यवस्थित बनाउन भूमिका र प्रयासहरूको बारेमा कसको के रोल हुनसक्छ भन्ने कुरामा सानो चर्चा गर्न चाहन्छु। सर्वप्रथम त यसको लागि सरकारी स्तरमा ठुलो रोल रहन्छ। यसमा सङ्घीय सरकार, प्रादेशिक सरकार एवं स्थानीय सरकारको भूमिका रहन्छ। यसबाहेक निजी क्षेत्र, नागरिक समाज, राष्ट्रिय अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूको पनि भूमिका रहेको हुन्छ। यी बाहेक नीति नियम तथा कार्यान्वयन गर्ने निकायको अवस्था, उदाहरणको लागि यदि कुनै यसको लागि पुलिस प्रशासनदेखि लिएर वैदेशिक रोजगार सम्बन्धी कुनै समस्या परेमा कानुनी रूपमा सुल्झाउने वैदेशिक रोजगार न्यायाधिकरणका कुराहरूदेखि लिएर अरू छन्। यसै गरी वैदेशिक रोजगार सम्बन्धी समन्वय गर्न विभिन्न सरकारी स्तरमा समन्वय समितिहरू बनेका छन्। यी सबैको भूमिका रहेको हुन्छ र आज विशेषतः हामी नीति संवादमा रहेको हुनाले यो सङ्घीय, प्रादेशिक एवं स्थानीय सरकारको भूमिका र यस सरकारी स्तरमा भएका नीति नियमका कुरामा म अलिकति बढी ध्यान दिन चाहन्छु। स्थानीय सरकार सञ्चालन ऐन 2075ले स्थानीय सरकारलाई यो रोजगारी सम्बन्धी, यो वैदेशिक रोजगारी सम्बन्धी विभिन्न तथ्याङ्क सङ्कलन गर्नेदेखि लिएर तालिमको व्यवस्थापन गर्ने अनि स्वदेश फर्किएका मजदुरहरूको पुनर्स्थापनाको लागि विभिन्न खालको अधिकारहरू प्रदान गरेको छ। यो हिसाबले सरकारी लेभलमा भएको यो गरिएको प्रयासको रूपमा मैले बुझेको छु। यसै गरी वैदेशिक रोजगार 2064मा संशोधन, 64 पछि 2068मा पनि संशोधन भएर अझ पनि संशोधन क्रममा रहेको छ। यसको लागि नीतिगत सुधारका प्रयासहरू पनि भएका छन्। यसै गरी वैदेशिक रोजगारमा जाने श्रमिकको अभिलेख राख्नलाई एकीकृत सूचना प्रणालीको विकास गर्ने सुरुवात पनि गरिएको छ हालसालै। यसै गरी पछिल्लो समयमा विभिन्न राष्ट्रहरूसँग द्विपक्षीय श्रम सम्झौताहरू भएका छन्। उदाहरण पछिल्लो समयमा जापानसँगको त्यो प्रयासहरू भएका छन्। यसै गरी नेपालले आप्रवासी उत्पन्न एवं गन्तव्य मुलुकहरू सम्मिलित विभिन्न क्षेत्रीय मञ्चहरूमा सक्रिय सहभागिता जनाए साझा मुद्दाहरूमा आफ्नो पैरवी गर्ने, त्यसको आफ्नो सौदाबाजी गर्ने कामहरूमा पनि संलग्न भएको छ। ल पछिल्लो समयमा 2018मा नेपालले आप्रवासन सम्बन्धी विश्वव्यापी सम्झौता
ग्लोबल कम्प्याक्ट फर माइग्रेसनमा पनि त्यसमा पनि लागू गर्छु भनेर सहमति जनाएको अवस्थामा वैदेशिक रोजगारमा जाने नीतिगत रूपमा अथवा हामीले एटलिस्ट पेपरमा हामीले गर्छौँ भन्ने कुरा चाहिँ हामीले स्पष्ट पारेका छौँ। अब यसको कार्यान्वयनको अवस्था के छ त्यसकोमा हामी चर्चा गर्न अलिक गर्नेछौँ। यसै गरी वैदेशिक रोजगारमा जाँदाखेरि यी त भए सरकारी स्तरमा भएका केही गरिएका केही कदमहरू, यसमा केही चुनौतीहरू अथवा कुनै विषयहरू अलि ल्याग भएको हो कि भन्ने मलाई लागेको छ। त्यसमा चाहिँ विशेषतः एउटा मैले अघि पनि कुरा गरेँ, यो हाम्रो भारतमा कार्यरत नेपाली कामदारको बारेमा हामीसँग यथोचित डेटाको पनि व्यवस्था छैन। उहाँहरूको चासो र चिन्ताको बारे खासै हामीले सम्बोधन पनि गरेका छैनौँ र यो एउटा आफैमा एउटा महत्त्वपूर्ण विषय पनि हो। यो विभिन्न खुल्ला सीमाको कारणले अथवा अरू कारणले भनेर हामीले डेटा नभएको भनेर उन्मुक्ति त पाउने अवस्था छैन। यो हाम्रो लागि एउटा राम्रो गन्तव्यको रूपमा रहेको छ, तर यसको बारेमा हामीले अलिकति एक्सप्लोर गर्नुपर्ने देखिन्छ। त्यसै गरी वैदेशिक रोजगारी जाने क्रममा स्वदेशमै बिचौलिया वा दलालबाट ठगिने खालको समस्याहरू पनि खेप्न परेका समाचारहरू आइरहेका छन्। यसलाई पनि व्यवस्थित बनाउनु पर्ने हामी सामु चुनौती रहेको छ। यसै गरी महिला कामदारको लागि विभेदपूर्ण नीतिमा नै विवाद भएको कुराहरू पनि आइरहेका छन्। यी कुराहरूलाई पनि हामीले एड्रेस गर्नुपर्ने देखिन्छ। यसै गरी अघि पनि मैले भने नेपालको नीति निर्माण तहमै वैदेशिक रोजगारको विषयमा हामीसँग स्पष्ट धारणाको अभाव भएको हो कि भन्ने कुराहरू पनि आएका छन्। यी कुराहरू पनि हामीले गर्नुपर्ने हुन्छ। र यसै गरी वैदेशिक रोजगार यस सम्बन्धी केन्द्रित अध्ययन र अनुसन्धान भने पनि कमी देखिन्छ। मैले यो अध्ययन र अनुसन्धानको कुरा गर्दै गर्दाखेरि वैदेशिक रोजगारमा जाने व्यक्ति र सम्बन्धित यो विप्रेसन लगाएको कुरा मात्र नभइकन वैदेशिक रोजगारमा गइसकेपछि उहाँका परिवारमा पर्ने समस्याहरू, परिवारको भोगाइहरूदेखि लिएर अरू धेरै कुराहरू छन्। यस सबैलाई पनि हामीले एकीकृत रूपमा नै अध्ययन गर्नुपर्ने देखिन्छ। यसरी यस सम्बन्धमा अध्ययनहरू अलिक कम भएको हो कि भन्ने छ, यसमा नि हामीले ध्यान दिनुपर्ने देखिन्छ। यसरी वैदेशिक रोजगारमा सम्बन्धित विषयहरूमा चुनौतीहरूको कुरा गर्दाखेरि हामीले मैले विशेषतः यसमा 3 खालको चुनौतीहरू देखेको छु। एउटा त नीतिगत चुनौतीहरू, अर्को चाहिँ कार्यान्वयन र समन्वयका चुनौतीहरू, अनि अरू अन्य चुनौतीहरू भनेर मैले राखेको छु। नीतिगत चुनौतीहरू भन्नु पर्दाखेरि हामीले नीति निर्माणहरू विथ गुड फेथ भन्छौँ, राम्रो गर्ने हिसाबले बनाइरहेका हुन्छौँ, तर पनि त्यसमा लुप होल्सहरू भइरहेको हुन्छ। त्यसलाई सुधार गर्नुपर्ने खालका कुराहरू देखिन्छ। यो नीतिगत चुनौतीको कुरा गर्नु पर्दाखेरि कुराहरू भए। त्यसै गरी यो कार्यान्वयन र समन्वयका चुनौतीहरूको कुरा भए। यो वैदेशिक रोजगार सम्बन्धी नीतिहरू बनाउँदाखेरि सामान्यतया दुईटा मन्त्रालयको विशेष भूमिका रहन्छ। एउटा त रह्यो श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय, जसको प्रमुख भूमिका रहेको हुन्छ। यो विदेशी राष्ट्रहरूसँग अरू राष्ट्रहरूसँग पनि सम्बन्धित भएको हुनाले परराष्ट्र मन्त्रालय र उहाँका मातहतका राजदूतावास लगायतका कुराको नि महत्त्वपूर्ण भूमिका रहन्छ। तसर्थ सबैभन्दा पहिला त यो दुईटा मन्त्रालयको समन्वयका कुराहरू आउँछन्। यो पहिला त वैदेशिक रोजगारका सम्बन्धी कुराहरू स्थापित गर्ने कुरामा भए। त्यसपछि स्वदेशमा कुरा गर्नु पर्दाखेरि वैदेशिक रोजगारबाट प्रभावित घर परिवारको कुरा गर्दाखेरि अरू मन्त्रालयहरूको नि कुरा आउँछ। अरू कानुनहरू बनाउने कुरामा कानुन मन्त्रालयको कुराहरू पनि आउने हुन्छ। त्यसर्थ हामीले यो विभिन्न मन्त्रालयहरूको र विभिन्न यो समन्वय समितिहरूको कार्यान्वयन, नीतिहरूको कार्यान्वयन र समन्वयका चुनौतीहरूलाई पनि हामीले एड्रेस गर्नुपर्ने देखिन्छ। यसै गरी अन्य चुनौतीहरूमा यो विशेष गरी विप्रेसन सम्बन्धी चुनौती भयो। विप्रेसनकैमा कुरा गर्दाखेरि आपराधिक गतिविधि, यो टेरर फाइनेन्समा लगानी हुन सक्ने जोखिमहरू रहने, विदेशमा भ्रष्टाचार जन्य हिसाबले विदेश गएका रकमहरू, यो आपराधिक हिसाबले गएका पैसाहरू पनि स्वदेशमा यो रेमिटेन्सको रूपमा भित्रिन सक्ने खतराहरू रहेको हुँदाखेरि यसमा यो निकाय, यो रेगुलेटरी बडीहरू जस्तै कि नेपाल राष्ट्र बैङ्क लगायतले यसमा विशेष ध्यान दिन पर्ने र यसमा सतर्कता अपनाउनु पर्ने पनि देखिन्छ। अब
यी त भए हामीले देखेका चुनौतीहरू र यस चुनौतीहरू मार्फत हामीले केही चुनौतीको बावजुद हामीले केही सुधार गर्नुपर्ने अथवा गर्न सकिने विषयहरूको बारेमा पनि चर्चा गरेको छु। सुधार गर्नुपर्ने या गर्न सकिने विषयहरू यो मैले कुनै नौलो कुरा गरिरहेको छैन। यसमा यो नेपालको श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले नेपाल माइग्रेसन रिपोर्ट 2020 भनेर रिपोर्ट निकालेको छ। त्यसमा नेपालको श्रम आप्रवासनको अवस्था के छ, वैदेशिक रोजगारको अवस्था भएको कुराहरू उल्लेखित छन्। यहाँ मैले उल्लेखित गरेका विषय मैले उत्थान गरेका धेरै विषयहरू त्यहाँ पनि सुझावको रूपमा पनि आइसकेको छ। त्यसै गरी वैदेशिक रोजगार सम्बन्धी नीति यसमा सुधार गर्नुपर्ने कुरामा त सर्वप्रथम त हाम्रो नीतिहरू इभिडेन्स बेस हुन पर्यो भन्ने कुरा छ, जुन चाहिँ हामीले यसको लागि चाहिँ हाम्रो तर्फबाट नीति बनाउनुभन्दा पहिला गहिरो अध्ययन र अनुसन्धान हुन पर्यो र त्यसको लागि हामीसँग स्पष्ट दीर्घकालीन उद्देश्य सहितको रणनीति र मार्गचित्रहरूको आवश्यक पर्दछ। त्यसै गरी वैदेशिक रोजगार सम्बन्धी हामीसँग सूचना र तथ्याङ्क पनि यथोचित व्यवस्था नभएको हुनाले हामीले चाहिँ सूचनाहरूको गर्ने व्यवस्था गर्नुपर्छ। सूचना मैले भन्दै गर्दाखेरि सूचनामा कुरा गर्दै गर्दाखेरि यहाँनिर कतिजना मान्छे विदेश गए, कतिजना कुन देशमा गयो भन्ने एउटा तथ्याङ्क त महत्त्वपूर्ण छँदैछ। त्यसबाहेक पनि यसको डिसएग्रिगेटेड लेभलमा कस्तो रोजगारमा गएका छन्, कहाँ गएका छन्, को गइरहेका छन्, किन जान चाहिरहेका छन् भन्ने, कुन हाम्रो अर्थतन्त्रमा कस्तो खालको कारणले गर्दाखेरि जान चाहिरहेका छन् भन्ने कुराहरूको चाहिँ गहन अध्ययन र अनुसन्धान हुनुपर्ने देखिन्छ। यो एउटा सुधार गर्नुपर्ने अथवा यसमा ध्यान दिनुपर्ने विषयवस्तु रहेको छ। त्यसै गरी वैदेशिक रोजगार जाने क्रममा पनि विभिन्न खालका समस्याहरू जस्तै कि पासपोर्टकोदेखि लिएर भिसा रिन्यू गर्नदेखि लिएर अरू कुराहरूको समस्याहरू छन्। त्यसको लागि चाहिँ एकीकृत सेवा प्रवाह गर्न सक्ने संयन्त्रको विकास गर्नुपर्ने कुरा पनि देखिन्छ। अर्को कुरा मैले अलिकति अगाडि पनि भने, स्थानीय निकायले हामीले धेरै काम गर्न सक्ने अधिकारहरू त प्रत्यायोजन गर्यौं, तर ती अधिकारहरूलाई कार्यान्वयन गर्न सक्ने क्षमताको विकास पनि त हुनु पर्यो। तसर्थ ती क्षमता विकास गर्नको लागि चाहिँ आवश्यक स्रोत साधनको व्यवस्थापनको लागि पनि विशेष ध्यान दिनुपर्ने देखिन्छ। यसै गरी श्रमिकको हक हितको स्थापनाको लागि हामीले द्विपक्षीय एवं बहुपक्षीय रूपमा श्रमिक कामदारको हक हितको लागि श्रम कूटनीतिको आवश्यक पर्ने हुनसक्छ। तसर्थ यस श्रम कूटनीतिको लागि हामीले विशेष ध्यान दिएर हाम्रा वैदेशिक रोजगारमा गएका दिदी बहिनी दाजुभाइहरूको हक हितको लागि पनि हामीले यसमा विशेष ध्यान दिनुपर्ने देखिन्छ। यो अवस्था पनि अलिकति सुधार्न पर्ने कुरामा पर्दछ। यसै गरी अर्को हामीसँग सधैँ विप्रेसनको कुरामा आउँदै गर्दाखेरि विप्रेसन फजुलमा खर्च भयो भन्ने खालका कुरा पनि आउँछन्। यसको सही सदुपयोग हुन सकेन भन्ने कुराहरू पनि आइरहेका छन्। तसर्थ यसलाई सही सदुपयोगमा लानलाई हामीले वित्तीय साक्षरता एवं यो वैदेशिक रोजगार बचत पत्र जस्ता विभिन्न जुन प्रावधानहरू हामीले बनाएका छौँ त्यसलाई बजारीकरणको पनि आवश्यकता छ र यो कुरालाई हामीले अलिकति ध्यान दिएर अगाडि बढ्नुपर्ने देखिन्छ। यसै गरी वैदेशिक रोजगारमा जाँदाखेरि अथवा जाँदै गर्दाखेरि ठगीमा परेका मान्छेहरूको सङ्ख्या पनि दिनानुदिन बढ्दैछ। यस सम्बन्धी मुद्दा र कानुनी सहायताको लागि पनि विभिन्न निकायहरू जस्तै कि पुलिस प्रशासनदेखि लिएर यो वैदेशिक रोजगारसम्म गर्ने वैदेशिक रोजगार न्यायाधिकरणका कुराहरू भए उहाँहरूको बिच पनि समन्वयको आवश्यकता देखिन्छ। यसै गरी यो वैदेशिक रोजगारसम्म एकदम जोडेर आउने कुरा भनेको मानव बेचबिखनका कुरा, बधुवा मजदुरका कुरा, यौन शोषणका जस्ता जघन्य अपराधका कुराहरू पनि सम्बन्धित भएर आउँछन्। तसर्थ हामीले यस सम्बन्धी जनचेतनाका साथै आवश्यक नीति र कानुनमा पनि परिमार्जन गर्दै जानुपर्ने र सुधार गर्नुपर्ने कुराहरू देखिन्छ। यी त भए विभिन्न सुधारका पक्षहरू र म अन्त्यमा म आफ्नो भनाइहरूलाई कन्क्लुड गर्न गइरहेको छु, जस अन्तर्गत चाहिँ मैले यो दिगो विकासका राष्ट्रिय विकासका लक्ष्य र आकाङ्क्षा सँग सम्बन्धित छ र यदि हामीले वैदेशिक रोजगार सम्बन्धी यो वैदेशिक
यो अन्तर्राष्ट्रिय आप्रवासन सम्बन्धी जुन दिगो विकासका लक्ष्यहरू हासिल गर्न सक्यौँ भने त्यसले अटोमेटिकल्ली हाम्रो दिगो विकासका लक्ष्यहरूलाई प्राप्त गर्न त सहयोग पुर्याउने नै भए। यी लक्ष्यहरू प्राप्त गर्न सक्यौँ भने अन्य दिगो विकासका लक्ष्यहरू पनि प्राप्त गर्नलाई यसले टेवा पुर्याउँछ। तसर्थ यसको दोहोरो महत्त्व छ। यसले त्यही भएर हामीले सेट गरेका विकासका लक्ष्यहरू प्राप्ति गर्नेमा हामीले विशेष ध्यान दिनुपर्ने देखिन्छ। यी लक्ष्यहरू प्राप्त गर्न हामीसँग चुनौतीहरू पनि छन् र अवसरहरू पनि थुप्रै छन्, दुवै छन्। चुनौतीको रूपमा चाहिँ जुन रूपमा हामीले एडिक्वेट फाइनेन्सको कुरा भयो, नीति निर्माणका कुराहरू भयो, इम्प्लिमेन्टेसनका कुराहरू भए यी छन्। अवसरको रूपमा चाहिँ हामीले वैदेशिक रोजगारको कुरा विशेष गरी एउटा मात्र देश नभइकन दुईटा राष्ट्रसँग वा दुई या बढी राष्ट्रको सम्बोधन हुँदाखेरि हामीले यो मल्टिल्याटरल फोरममा गएर उहाँहरूको हक अधिकारको लागि चाहिँ हामीले बार्गेनिङ गर्न सक्ने, हाम्रो कुरा राख्न सक्ने पनि अवसर प्राप्त गराएको छ। तसर्थ हामीले कुनै पनि फोरममा आफ्नो दह्रो उपस्थिति जनाई वैदेशिक रोजगारमा जानुहुने दिदीबहिनीहरूको, दाजुभाइहरूको हक हितको लागि चाहिँ हामीले रक्षा गर्नुपर्ने देखिन्छ। त्यसै गरी वैदेशिक रोजगार नेपालको समाजको अभिन्न अङ्ग भइसकेको छ। हामीले चाहेर पनि नचाहेर पनि यो हाम्रो समाजको एउटा अभिन्न अङ्ग भएको छ। तसर्थ यसलाई मर्यादित व्यवस्थित बनाउनु पनि हाम्रो समाजलाई सकारात्मक असर पार्दछ। यसै सम्बन्धी कुरा गर्दै गर्दाखेरि यस वैदेशिक रोजगारको सँग नीति निर्माण र कार्यान्वयनमा नीति निर्माणकर्ताको नि विशेष भूमिका रहने हुँदाखेरि यहाँहरूको सक्रियता भूमिकाको आवश्यकता रहन्छ। यो पोइन्टलाई म अलिकति अझ इलाबोरेट गर्न चाहे। विशेष गरी नीति निर्माणका कुरा र कार्यान्वयनको कुरा गर्दाखेरि चाहिँ आम जनताले चाहिँ आशा राख्ने एउटा ठाउँ भनेको चाहिँ नीतिको मार्फतबाट, नीति निर्माणको मार्फतबाट हामीलाई प्रतिनिधित्व गर्ने जनप्रतिनिधिको मार्फत यो कुराहरू चाहिँ कार्यान्वयन हुन्छ भन्ने खालको कुराहरू अगाडि आइरहेका हुन्छन्। तसर्थ यस हिसाबमा चाहिँ नीति निर्माणमा र कार्यान्वयनमा पनि नीति निर्माणकर्ताहरूको चाहिँ विशेष भूमिका रहने हुँदाखेरि चाहिँ अन्त्यमा यो कुरामा विशेष जोड दिन चाहन्छु र मैले आजको मेरो यो प्रस्तुति यहीँ अन्त्य गर्न चाहन्छु। यो प्रस्तुति अन्त्य गर्दै गर्दाखेरि मलाई प्रस्तुति बनाउँदै गर्दाखेरि मैले यहाँ प्रस्तुत गर्दै गर्दाखेरि मेरो मनमा एक दुईवटा कुराहरू आएका छन्। म यो चाहिँ माननीयज्यूहरूको अगाडि राखेर म मेरो प्रस्तुतिको अन्त्य गर्न चाहन्छु। मेरो एउटा मलाई लागिरहेको कुरा चाहिँ के हो भन्दाखेरि यो नीति निर्माणको कुरा गर्दाखेरि चाहिँ हामी जहिले पनि एज अ पब्लिक, एज अ एकाडेमिसियनको के भन्छौँ भन्दाखेरि नीति निर्माणमा कमी कमजोरीहरू भए भन्ने कुराहरू गर्छौँ। तर त्यसमा खालि यो कुरा गर्दाखेरि विभिन्न खालके नीति निर्माण गर्दाखेरि हामीले जेनेरिक रूपमा त भनिरहेका हुन्छौँ। तर साँच्चीकै कस्तो खालको चुनौतीहरू तपाईँहरूले यो नीति निर्माण गर्दाखेरि माननीयहरूले कस्तो खालको चुनौतीहरू फेस गर्नुपर्ने हुन्छ यसको बारेमा अलिकति राखिदिनु हुन पनि अनुरोध गर्छु। साथै यसमा म यो अर्थ राजनीति, पोलिटिकल इकोनोमी एस्पेक्ट पनि जोड्न चाहेँ। यो विभिन्न नीति निर्माणमा सुधार गर्ने अथवा परिमार्जन गर्ने कुरा गर्दाखेरि एउटा कुनै लबी समूह पनि हुन्छ, जसको कारणले गर्दाखेरि कुनै एउटा लबी समूहलाई नराम्रो असर पर्न सक्छ। र तपाईँहरूको नीति निर्माण गर्दाखेरि यो लबी समूह जुन हुन्छ एउटा उहाँहरूको चाहिँ कस्तो असर पर्दछ। मैले लबी भन्दाखेरि नराम्रो रूपमा मात्र लिइनँ, लबी गर्दाखेरि पोजिटिभ रूपमा पनि लबी हुनसक्छ, नेगेटिभ रूपमा पनि लबी हुनसक्छ। तर यही रूपमा चाहिँ तपाईँहरूको नीति निर्माणकर्मा यो लबी ग्रुपको चाहिँ कस्तो असर रहन्छ भन्ने कुरा चाहिँ म अलिकति बुझ्न चाहेर मेरो आफ्नो प्रस्तुति यहीँ अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद। धन्यवाद। माननीय दीनानाथ शर्माज्यूले उहाँले गर्नुभएको नीति संवादको यो संवादमा केही सुझाव या टिप्पणी गर्नुहुन्छ भने माननीय दीनानाथजी हुनुहुन्छ भने उहाँले यसमा पहिला टिप्पणी दिनु पर्यो।
एकछिन होस्ट दिनुपर्छ। माननीय सभापतिज्यू, मान्यज्यूहरू, आजको यो सहजीकरण गर्ने रामनारायण श्रेष्ठज्यू र कर्मचारी साथीहरू, अन्तरिकको फाइदा हो क्या त्यो, अन्तरिकको फाइदा हो नि त्यो। कार्यालय सहयोगी युवा विकास लक्ष्य र वैदेशिक रोजगारको विषयमा रामनारायण श्रेष्ठजीले विषयवस्तुलाई निकै सारगर्भित रूपमा, संक्षेपमा र सारगर्भित रूपमा राख्नुभएको मैले महसुस गरेँ। यसबारेमा धेरै बढी टिका टिप्पणी गर्नुपर्ने, विमतिहरू राख्नुपर्ने विषय छैन। वैचारिक सैद्धान्तिक रूपले पनि र व्यावहारिक रूपले दुवै पक्षहरूलाई समाधान गर्ने गरी र अहिलेका समस्याहरू के हुन्, चुनौतीहरू के हुन्, नीतिगत सुधार हामीले त्यहाँ कसरी गरेर जानुपर्छ भन्ने बारेमा उहाँले चाहिँ विषयवस्तुलाई चाहिँ पस्किदिनु भएको छ, राखिदिनु भएको छ। म धन्यवाद दिन चाहन्छु। रामनारायणजी, तपाईँलाई धेरै धन्यवाद छ। त्यो वैदेशिक रोजगार यो चाहिँ अन्तर्राष्ट्रिय श्रमिक आप्रवासन अब यो दिगो विकास लक्ष्यसँग जोडिएर यो विषय चाहिँ आएको छ। यो केवल हाम्रो राष्ट्रको मात्रै नभएर अन्तर्राष्ट्रिय समस्या पनि हो। यो आप्रवासनको समस्या नेपालको समस्या मात्रै होइन, यो अन्तर्राष्ट्रिय समस्या पनि हो। हामी चाहिँ युरोपतिर जाँदाखेरि पनि यो समस्या हुन्छ। जस्तो हामी डेनमार्कमा जाँदाखेरि जर्मनीले मेरो चाहिँ यति श्रमिकहरूलाई त्यहाँ चाहिँ रोजगारी देऊ भनेर दबाब दिएको, स्क्यान्डिनेभियन कन्ट्रीहरूमा जर्मनी लगायतका देशहरूले श्रमिकहरूलाई चाहिँ हाम्रो श्रमिकहरूलाई आप्रवासनको व्यवस्था गर, श्रमिकहरूलाई रोजगारी देऊ, तिनीहरूको चाहिँ सम्मान गर, तिनीहरूलाई चाहिँ सेवा सुविधामा राम्रो सेवा सुविधा देऊ भनेर राष्ट्रले, एउटा राष्ट्रले अर्को राष्ट्रलाई दबाब दिएको, दबाब दिँदै आएको यस्तो चिजहरू पनि हामीले सुन्न पाइन्छ। र यो चाहिँ समस्या भनेको यो केवल हाम्रो आप्रवासन समस्या अन्तर्राष्ट्रिय समस्या छ, अन्तर्राष्ट्रिय समस्या छ। यसलाई चाहिँ दुईटा तरिकाले चाहिँ अन्तर्राष्ट्रिय रूपमा हेर्नुपर्छ। र हाम्रो चाहिँ समस्या भनेको वैदेशिक रोजगारमा जाने श्रमिकहरूको चाहिँ समस्या। पहिला त वैदेशिक रोजगारमा जानुपर्ने स्थिति यो चाहिँ पहिलेदेखि नै हाम्रो चाहिँ देशमा वैदेशिक रोजगारमा जानुपर्ने स्थिति चाहिँ उत्पन्न भएको छ। दोस्रो कुरा, वैदेशिक रोजगारमा जाने नागरिकहरूको चाहिँ हक अधिकारको कुरा, उनीहरूको चाहिँ हक अधिकारको कुरा सम्बन्धित राष्ट्र पक्ष राष्ट्रसँग हामीले चाहिँ द्विपक्षीय चाहिँ सम्बन्ध राखेर उनीहरूको हक अधिकारको चाहिँ सुरक्षा र ग्यारेन्टी गर्नुपर्ने यो चाहिँ आवश्यकता छ। हामीले चाहिँ त्यसमा ध्यान दिनुपर्ने छ। र अब यो वैदेशिक रोजगार केवल चाहिँ नेपालमा रोजगारी नभएका कारणले विदेश जानु परेको भन्ने पनि छ। अब यो विषय अलि एउटा चाहिँ अलि गम्भीर विषय छ। राज्यले अलि नीतिगत रूपमै नयाँ ढङ्गले चाहिँ सोच्नुपर्ने जरुरी छ। किनभने जस्तो यहाँ रमेशजी हुनुहुन्छ, रमेशजीको विराटनगरमा काम गर्ने मजदुरहरू, अधिकांश मजदुरहरू त्यहाँका उद्योगहरूमा, कल कारखानामा, वीरगञ्जका उद्योगहरूमा, कल कारखानामा, भैरवाका उद्योगहरू, नेपालगञ्जका उद्योगहरू, हाम्रा चाहिँ जति उद्योग कल कारखानाहरू छन् ती उद्योग कल कारखानामा काम गर्ने मजदुरहरू नेपाली मजदुरहरू पाइँदैनन्। उनीहरूको चाहिँ त्यति त्यो चाहिँ स्तरसम्म श्रमको चाहिँ विकास गर्न सरकारले खोज्दै पनि, हामीले खोज्दै पनि श्रमिकहरूको दक्ष जनशक्ति निर्माण हुन नसकेका कारणले हामीले चाहिँ बाहिरबाट मजदुरहरू ल्याएर यहाँ चाहिँ काम गराउनु पर्ने, हामी चाहिँ सस्तो चाहिँ श्रम बेच्नको लागि चाहिँ विदेशी बजार खोज्दै जानुपर्ने। तर हाम्रो चाहिँ देशमा दक्ष जनशक्ति ल्याएर ठुलो पैसा तिरेर हामीले ल्याएको रेमिटेन्स चाहिँ उतै फर्काएर पठाउनु पर्ने यस्तो किसिमको स्थिति छ। रामनारायणजी यसमा एकदम चाहिँ विज्ञ हुनुहुन्छ, तपाईँलाई चाहिँ धेरै राम्रो थाहा छ।
एकपटक चाहिँ मैले नितान्त व्यावहारिक कुरा गर्छु। ललितपुरमा एकजना मेरो साथीले हरिसिद्धिको साथीले स्टिलको दराज बनाउने कारखाना खोल्नुभयो। अनि हामीले के भन्यौँ भने मजदुर त नेपाली नै मजदुर कजाउनु पर्छ, नेपाली नै मजदुरलाई चाहिँ काममा लगाउनु पर्छ भनेर हामीले भनियो। नेपाली मजदुर खोजेर ल्याएर चाहिँ काममा लगाइयो। 3 जना 4 जना जति मजदुर ल्याएर काममा लगाइयो। तर हाम्रो चाहिँ नेपाली मजदुरहरूले काम गर्दाखेरि अब त्यही चाहिँ स्टिल दराज चाहिँ तयार गर्नको लागि लामो समय लाग्यो। समय पनि उनीहरूले चाहिँ बढी लगाइदिए, पैसा पनि बढी खर्च भयो, श्रम पनि बढी चाहिँ धेरैको चाहिँ श्रम शक्ति खर्च भयो। त्यसपछि फिटिङ पनि राम्रो आएन, फिनिसिङ पनि राम्रो आएन। फिटिङ पनि राम्रो छैन, फिनिसिङ पनि राम्रो छैन। त्यसपछि चाहिँ समयमा काम पनि भएको छैन र पछाडि चाहिँ बम्बई गएर बम्बईबाट चाहिँ 2 जना मजदुरलाई चाहिँ ल्याएर त्यो कारखानामा काम गर्नुभयो। 2 जना मजदुरलाई काम दिएपछि बिहानदेखि बेलुकीसम्म काम गर्छ, उनीहरूले चाहिँ कुरा पनि गर्दैन। अब नेपालीहरूले त बढी कुरा पनि गर्ने, उनीहरूलाई चाहिँ बढी सेवा सुविधा पनि चाहिने, आराम पनि चाहिने। बिहानदेखि बेलुका साँझसम्म काम गर्छ, एक वटा चाहिँ 2टा दराज तयार गर्छ, 1,000 रुपियाँ चाहिँ उनीहरूले बुझ्छ। उनीहरूलाई चाहिँ उनीहरू चाहिँ कराउँदा नि कराउन्न, सामान्य उनीहरूलाई चाहिँ खाजा दिए पुग्छ। राम्रो पनि गराउँछ, फिटिङ पनि राम्रो आउँछ, फिनिसिङ पनि राम्रो आउँछ। यस कारणले हामी के भयौँ भन्दा आजित पर्यो। हाम्रो चाहिँ आफ्नो जनशक्तिलाई आफैले आफ्नो कम्पनीमा प्रयोग गर्नलाई, आफ्नो कारखानामा प्रयोग गर्नलाई हामी चाहिँ नि सकेनौँ। अहिलेसम्म पनि त्यो स्थिति चाहिँ नि हामीसँग छ र उद्योग सञ्चालन गर्ने उद्योगपतिहरूले, व्यवसायीहरूले पनि यो गुनासो गर्नुहुन्छ, हाम्रो चाहिँ देशको चाहिँ मेन पावर छैन, जनशक्ति छैन भनेर। त्यस कारणले यो चुनौतीमा महत्त्वपूर्ण चुनौती भनेको यो एउटा चुनौती हो। जस्तो भारतमा जाने नेपालीहरू चाहिँ चौकीदारी गर्न नेपालीहरू चाहिँ भारत जान्छन् भारी बोक्नको लागि। जस्तो हाम्रो यहाँ चाहिँ नि वीर हस्पिटलको पछाडि भारी बोक्ने थुप्रै चाहिँ मजदुरहरू देखिन्छ, नाम्लो लिएर, डोका नाम्लो लिएर। त्यस्तै चाहिँ यता नैनीतालतिर, देहरादुनतिर गयो भने नेपालीहरू प्रशस्तै चाहिँ डोको नाम्लो लिएर चाहिँ सडकमा बसेको हामीले चाहिँ त्यहाँ देख्छौँ। तर चाहिँ भारतबाट आउने मजदुरहरू जस्तो यहाँ चाहिँ रङरोगन गर्नको लागि, ठुला बिल्डिङ कन्स्ट्रक्सनको लागि अथवा सरकारी भवन निर्माण गर्नको लागि, फिटिङ गर्नको लागि, धारा पानी जडान गर्नको लागि सबै चाहिँ मजदुरहरू चाहिँ हाम्रो देशमा हामीले चाहिँ बाहिरबाटै ल्याउनु पर्ने, भारतबाटै ल्याउनु पर्ने आवश्यकता छ। त्यसकारणले भारत कस्तो भएछ भन्दाखेरि हामीले त्यहाँको चाहिँ राम्रो जनशक्ति अथवा चाहिँ दक्ष जनशक्ति हामीले चाहिँ यहाँ लिएर आउनुपर्ने। मेरो घरमा यहाँ चाहिँ पछाडिपट्टि दराज छ, कलकत्ताबाट चाहिँ त्यो भाइ आएर यहाँ चाहिँ आएर काम गरेर चाहिँ बनाइदिएको दराज हो। मलाई लाग्यो अब यहीँ चाहिँ नेपालीहरू, नेपाली मजदुरहरू, श्रमिकहरूको, नेपालीहरूको चाहिँ सिपको चाहिँ हातको चाहिँ सफाइ त्यति राम्रोसँग त्यो उचाइसँग विकास नभएको अथवा त्यो नचानेको अथवा हामीले त्यस प्रकारको जनशक्ति नबनाएको। त्यसै कारणले हामी नीति निर्माण गर्ने थलोमा बसेका हामीले बुद्धिजीवीहरूले पनि हामी सबैले के सोच्नुपर्ने एउटा चाहिँ स्थिति भएको छ भन्दाखेरि हामीले नेपालमा दक्ष जनशक्ति निर्माण गर्ने दिशातिरै सबभन्दा बढी जोड दिनुपर्छ। नीति निर्माणमा नि भएको अहिले जे छ यसैलाई चाहिँ निरन्तर रूपमा चाहिँ बाहिर पठाउने अथवा बाहिर गएकाको हक अधिकारको सुरक्षित गर्ने, बाहिरले मान्छेले पठाएको पैसालाई जाने त्यसैलाई चाहिँ हामीले चाहिँ खर्च पर्चले चाहिँ गुजारा गर्ने, चलाउने, काम चलाउने दिशातिर मात्रै होइन, हामीले आफ्नै देशमा हाम्रो लागि आवश्यक पर्ने मेन पावर जनशक्ति, दक्ष जनशक्ति चाहिँ आफ्नै देशमा बनाउने नीति भएन। हामीसँग नीति छैन। म नीति निर्माण गर्ने, यद्यपि म नीति निर्माण गर्ने थलोमा छु, तर पनि हामीसँग त्यस प्रकारको प्राविधिक जनशक्ति तयार गर्ने, प्राविधिक र दक्ष जनशक्ति तयार गर्ने चाहिँ मेन पावर नभएको र हाम्रो शिक्षा नीतिले नै के गरेको भन्दाखेरि उही चाहिँ लोकसेवा जाँच दिने, पास हुने, अलिअलि चाहिँ यतातिर बस्ने, बाँकी रहेको चाहिँ खाडीतिर जाने, के अरे रोजगारीको लागि खाडीतिर जाने र मजदुरी गर्ने, सडकमा चाहिँ काम गर्ने, यस्तो किसिमको चाहिँ मानसिकता, यस्तो किसिमको चाहिँ हाम्रो चाहिँ अब नीतिगत चाहिँ हाम्रो चाहिँ तरिका, हाम्रो सोचाइको तरिका, नीतिगत तरिका, यो तरिकाले नै के भइराखेको छ भन्दाखेरि यो विषय चाहिँ नै हामीले चाहिँ अलि गम्भीर रूपमा सोच्नुपर्ने हो भन्ने लाग्छ। जस्तो अब चुनौतीको रूपमा भारतमा जाने कामदारहरूको लागि मैले भनिहालेँ,
भारतमा जति हाम्रो रेमिटेन्स हामीले भारतबाट जे जति रेमिटेन्स आउँछ नेपालमा तथ्याङ्क छैन। भारतमा फेरि चाहिँ नेपाली मूलका भारतीय नागरिकहरू पनि भारतमा छन्। अब नेपाली मजदुरहरू पनि भारतमा गएर काम गरिराखेका छन्। भारत जान खुला बोर्डर भएको हुनाले सजिलो पनि छ। भिसा पासपोर्ट केही नजाने, पैसा चाहियो भने अलिअलि चाहिँ बाटा खर्च चापेर जाने, उता गएर मजदुरी गर्ने, चौकीदारी गर्ने अथवा सडकमा सिटी पुग्ने। बेङ्गलोरतिर त्यता दक्षिण भारततिर गयो भने सिटी पुग्ने कामहरू गर्छन्। पश्चिमतिरबाट धेरै जसो यता डोटी दैलेख तिरबाट जाने थुप्रै मान्छेहरू मैले त्यहाँ भेटेँ। म भारतको चाहिँ प्रायः जसो सबै चाहिँ प्रान्तमा भेटेँ। नेपालीहरूको चाहिँ तरिका त्यही नै छ र म संसारको धेरै ठाउँमा गएर चाहिँ म उहरूलाई देखेँ। अन्यत्र जानु बेठिक होइन, बाहिर जानु बेठिक होइन। बाहिरबाट आउनेले चाहिँ पैसा ल्याउँछ, सिप ल्याउँछ, सभ्यता पनि सिकेर आउँछ, अनि दक्षता पनि सिकेर आउँछ। जस्तो इजरायल जानेले खेतीपाती गर्न राम्रोसँग सिकेर आएर यहाँ चाहिँ खेतीपातीको राम्रो व्यवस्था गरेका छन्। केवल चाहिँ रेमिटेन्स मात्रै ल्याउँदैनन्, सभ्यता पनि सिकेर यहाँ चाहिँ टोयलेट प्रयोग गर्न नजाने टोयलेट प्रयोग गर्न जाने भएको हुन्छ, काँटा चम्चा चलाउन जान्ने भएको हुन्छ, सभ्यता पनि सिकेको हुन्छ, सिभिलाइजेसन पनि उसले चाहिँ लिएर आएको हुन्छ, जनशक्ति पनि लिएर आएको हुन्छ, राम्रो गरेर आएको हुन्छ। तर पनि त्यसलाई चाहिँ राज्यले सही किसिमले सदुपयोग गर्नुपर्ने आवश्यकता छ। त भारतको सन्दर्भमा मैले भने तथ्याङ्क छैन। रामनारायणजीले त्यो भन्नुभएको ठिक छ। अब दलालबाट ठगिने त यो समस्या छँदैछ। दलालबाट सबैतिर जाने मान्छेहरू ठगिएका छन्। अझ फेरि अर्कोतिर त अब नेपालमा चाहिँ मानव तस्करीको पनि सबभन्दा ठुलो समस्या छ, चुनौती छ। मानव तस्करीलाई कसरी नियन्त्रण गर्ने भन्ने बारेमा सरकारले चाहिँ गम्भीर रूपमा सोचेको छ। अङ्ग्रेजी नजान्ने अथवा यस्तो किसिमको मान्छेहरूलाई बाहिर नपठाउने भनेर आज मात्रै मैले यो पत्रिकामा चाहिँ बिहान गोर्खापत्र कान्तिपुर केमा चाहिँ पढेको थिएँ। अब महिला कामदारहरूको चाहिँ विभेद पनि छ। त्यहाँ चाहिँ ठगिने पनि यिनीहरू छन्, शोषणमा बढी शोषणमा पर्ने पनि छन्। शारीरिक रूपले र अरू सबै प्रकारले चाहिँ उनीहरू चाहिँ अन्तर्राष्ट्रिय रूपमै चाहिँ यो पितृसत्तात्मक समाजमा चाहिँ ठगिएका हेपिएका हुँदाखेरि उनीहरू सबभन्दा पीडित, सबभन्दा प्रताडित महिला श्रमिकहरूको चाहिँ समस्या छ, विभेद छ। यो चुनौतीको रूपमा जुन कुरा चाहिँ रामनारायणजीले राख्नुभयो, अब यो चाहिँ ठिक छ। अब नीतिगत रूपमा नीतिगत सुधार गर्नुपर्ने, अब कार्यान्वयन र समन्वयको चाहिँ लाभमा सुधार गर्नुपर्ने। अन्य चुनौतीहरू भन्नुहुन्छ, अन्य चुनौतीहरूमा मैले यो चाहिँ प्राविधिक जनशक्ति बनाउने चुनौती पनि हाम्रो चाहिँ चुनौती हो। यसमा पनि हामी गम्भीर बन्नुपर्छ र चाहिँ अब यो वैदेशिक रोजगार सम्बन्धी विषयमा अलिक गहिरो र मसिनो गरी चाहिँ अध्ययन अनुसन्धान भएन भनेर रामनारायणजीले राख्नु भएको छ। यो ठिक छ। हामीले चाहिँ राज्यले पनि यसमा चाहिँ अलिक बढी केवल चाहिँ पैसा ल्याउने मात्रै, पैसालाई सहजीकरण गर्ने मात्रै होइन, यसको चाहिँ सही सदुपयोग गर्ने पनि, यसलाई चाहिँ नेपालमा आउने वातावरण सिर्जना गर्ने पनि, र नेपालबाट चाहिँ वैदेशिक रोजगारकै रूपमा चाहिँ विदेश लैजाने र त्यसलाई चाहिँ ब्ल्याक मनीलाई चाहिँ बाहिर लैजाने र व्हाइट मनी गराएर लिएर आउने, यो चाहिँ चुनौती पनि जुचानी राख्नुभएको छ, हामीले चाहिँ लिएका छौँ। र यो सन्दर्भमा हामीले यो आप्रवासन, अन्तर्राष्ट्रिय आप्रवासन सम्बन्धी यो चाहिँ जुन प्रश्न छ र वैदेशिक रोजगार सम्बन्धी समस्यालाई चाहिँ राम्रोसँग चाहिँ हल गर्न सक्यो भने दिगो विकास लक्ष्यलाई सबै प्रकारले चाहिँ सहयोग हुने, सबै प्रकारले चाहिँ अगाडि बढाउनको लागि चाहिँ महत्त्वपूर्ण चाहिँ सहयोग हुन्छ। र हामी मान्य सदस्यहरूको मुख्य चाहिँ काम भनेको पहिला त हामीले चाहिँ नीतिगत रूपमै कहाँनिर सुधार गर्ने र त्यसलाई चाहिँ कार्यान्वयन गर्ने र चाहिँ त्यो नीति निर्माण गर्ने, कार्यान्वयन गर्ने र अनुगमन गर्ने। कार्यान्वयनमा सरकारलाई चाहिँ हामीले चाहिँ दबाब दिने, अनि त्यसपछि कार्यान्वयन भएको छ कि छैन भनेर अनुगमन गर्ने हाम्रो चाहिँ यो समितिको हामी मान्य सदस्यहरूको चाहिँ त्यो दायित्व हुन्छ। त्यसकारण चाहिँ महत्त्वपूर्ण प्रश्न भनेको हाम्रो चाहिँ यो दिशातिर अझ बढी गहिरिएर चाहिँ अध्ययन गर्ने, अनुसन्धान गर्ने काम नै महत्त्वपूर्ण प्रश्न हो र त्यस अनुसारको नीति निर्माण गर्ने काम हो। र रामनारायणजी जस्तै अब विज्ञहरूले हामीले चाहिँ सहयोग गर्नुभएको छ, गर्नुहुन्छ। हामी उहाँहरूको चाहिँ सहयोग, उहाँहरूसितको अन्तर्क्रिया संवादको माध्यमबाट नयाँ नयाँ खोजीहरू, नयाँ नयाँ समस्याहरूको पहिचान र समाधानको विषयमा चाहिँ हामीले चाहिँ काम गरौँला। अहिले सरकार चाहिँ सङ्घीय, प्रदेश र स्थानीय सरकारहरू छन्। महत्त्वपूर्ण चाहिँ दायित्व अहिले स्थानीय सरकारमा गएको छ, किनभने जाने पनि स्थानीय तहबाटै चाहिँ भएका व्यक्तिहरू जाने हुन्। अनि त्यसपछि रेमिटेन्स पनि चाहिँ आउने त्यही नै हो। र प्रदेश र स्थानीय तहले नै अझ यसलाई बढी नीतिगत रूपमा चाहिँ सुधार गर्नको लागि
अनुगमन अध्ययन गर्नको लागि, अनुसन्धान गर्नको लागि, मेन पावर चाहिँ उत्पादन आवश्यक पर्ने मेन पावर उत्पादन गर्नको लागि, जनशक्ति तयार गर्नको लागि महत्त्वपूर्ण भूमिका खेल्ने ठाउँ भनेको चाहिँ अहिले यी ठाउँहरू भएका छन्। र यो दिशातिर पनि हामीले अब केवल केन्द्रीकृत मानसिकताबाट अलि चाहिँ सङ्घीय मानसिकतामा चाहिँ गएर नीति निर्माण गर्ने दिशामा सहजीकरण गर्ने, तलतिर सहजीकरण गर्ने, सहयोग गर्ने, समन्वय गर्ने काम चाहिँ हामीले गर्न सक्यौँ भने यो दिशा यसले दिगो विकास लक्ष्य प्राप्ति गर्नको लागि महत्त्वपूर्ण सहयोग पुर्याउनेछ भन्दै फेरि पनि रामनारायणजीलाई धन्यवाद दिँदै मेरो भनाइ अन्त्य गर्छु। हस्, धन्यवाद। माननीय जगप्रसाद शर्मा। माननीय जगप्रसाद जी आउनु भएको छ कि छैन? हजुर हजुर। अब यहाँलाई समय उपलब्ध भयो, आफ्नो केही छ भने टिप्पणी सल्लाह सुझाव। यो नीति संवाद कार्यक्रमका सभापतिज्यू, मान्यज्यूहरू र यो कार्यक्रम प्रस्तोता विज्ञ रामनारायण श्रेष्ठज्यू, सबैलाई म नमस्कार गर्न चाहन्छु। आजको यो महत्त्वपूर्ण विषयमा विज्ञ रामनारायण श्रेष्ठजीले बडो मेहनत गरेर विषयवस्तुहरू पस्किनु भएको छ। यसको निम्ति उहाँलाई म विशेष धन्यवाद दिन चाहन्छु। र मान्य दिननाथ शर्माले यसमा टिप्पणी थप कुराहरू राखिसक्नु भएको छ, त्यसमा म समर्थन गर्न चाहन्छु। मैले संक्षिप्तमा 2-3टा कुराहरू मात्र जोड्न चाहन्छु यसमा। सबभन्दा पहिला अब श्रमिक, हाम्रो देशमा श्रमिक छन्, दक्षता छैन। दक्षता छ, काम गर्ने ठाउँ उद्योग धन्दा कल कारखाना छैन। केही उद्योग धन्दा कल कारखाना अथवा काम गर्ने ठाउँ छन्, त्यसलाई सञ्चालन गर्ने सरकारको नीतिमै जस्तो समस्या छ भन्ने चाहिँ देखिन्छ एकातिरबाट हेर्दा। त्यसकारण हाम्रो यो समिति जो छ, दिगो विकास तथा सुशासन समिति, यसले खास गरी नीति बनाउने, त्यो नीतिको कार्यान्वयन गर्ने र त्यो कसरी कार्यान्वयन भयो भनेर खास गरी अनुगमन गर्ने सन्दर्भमा अहिले एउटा विषम परिस्थितिमा भएका कारणले पनि उसलाई हामीले अलि प्रभावकारी बनाउन सकेका छैनौँ। यसका बावजुद पनि अहिलेको यो विकास भएको टेक्नोलोजी प्रविधि मार्फत जे जति कामहरू भएका छन्, यो समिति मार्फत जसरी यो समिति क्रियाशील भइराखेको छ, यो आफैमा फेरि राम्रो र सकारात्मक भएको छ भन्ने म आफूलाई अनुभूति भएको छ। र खास गरी जस्तो आजको विषयवस्तु विज्ञ रामनारायण श्रेष्ठले जे ढङ्गले प्रस्तुत गर्नुभएको छ, अरू सबै विषय खास गरी नीतिगत विषयमा फोकस भएका छन्। जस्तो आप्रवासन तथा वैदेशिक रोजगारीमा जस्तो सही नीति, त्यसको स्पष्ट नीतिमा जस्तो फोकस गर्ने गरी त्यसमा घचघच्याउने गरी जस्तो कार्यपत्र तयार भएको छ, यसले स्वाभाविक रूपमा राम्रो भूमिका खेल्छ भन्ने लागेको छ। यसमा जस्तो खास गरी अलिकति एउटा ध्यान दिने कुरो, भारतमा जाने प्रवासी कामदारहरूको बारेमा अन्य देशहरूको भन्दा भारतमा जाने अलि सङ्ख्यात्मक हिसाबले पनि ठुलो, धेरै र व्यापक सङ्ख्यामा जाने र सबभन्दा अलिकति बेसी अपमानित हुने, उनीहरूको जस्तो मानव अधिकारको हनन हुने, उनीहरूले जे ढङ्गले काम गर्छन्, श्रम गर्छन्, त्यो श्रम गरेर प्राप्त गरेको रकम पनि त्यो ढङ्गले सुरक्षित ढङ्गले यता ल्याउन नसक्ने प्रकारका समस्या त जतासुकै छन्। र खास गरी भारतको सन्दर्भमा यसलाई अलिकति जस्तो फोकस त्यहाँ गरिदिनुपर्छ भन्ने चाहिँ लागेको छ, एउटा कुरा। र अर्को कुरा, यो समग्र सबैका निम्ति मुख्यतः सरकारले नै, राज्यले नै सही प्रकारको नीति बनाउने र त्यसलाई कार्यान्वयन गर्ने सन्दर्भमा अलिकति केन्द्रित हुनुपर्छ भन्ने ढङ्गले, जस्तो फोकस गर्ने ढङ्गले, त्यसमा केन्द्रित हुने ढङ्गले अगाडि सार्नु भएको छ। यो पनि आफैमा जस्तो सही छ। र अर्को कुरा मैले के राख्न चाहन्छु भने, यो वैदेशिक रोजगारीका सन्दर्भमा जस्तो त्यहाँबाट विप्रेसन मात्र आउँदैन, प्राप्त हुँदैन। त्यहाँ लामो समय विभिन्न देशमा काम गर्दा श्रमिकहरूले विभिन्न ज्ञान अनुभवहरू प्राप्त गरेका हुन्छन्। त्यो ज्ञान अनुभवलाई
यो देशको राज्यले यो देशको सरकारले ठिक ढङ्गले यो देशमा सदुपयोग गर्ने एउटा योजनाको त्यो ढङ्गको एउटा नीति र योजनाको अभाव छ र यसलाई पनि अलिकति हामीले देखाइदिनुपर्छ, उजागर गरिदिनुपर्छ। किनकि विज्ञहरूको काम भनेको एउटा फ्याक्ट र फिगरमा देखाइदिने कुरा हो, अध्ययन अनुसन्धान गरेर त्यसको निष्कर्ष अगाडि ल्याइदिने कुरा हो। राज्यलाई र सरकारलाई त्यही अनुसार सल्लाह सुझाव र खबरदारी दिने मतलब राय सल्लाह र सुझावहरू दिने कुरा हो। यो अर्थमा उहाँले मेहनत गरेर जे तयार पार्नु भएको छ यसका निम्ति म उहाँलाई पुनः पनि विशेष गरी जस्तो धन्यवाद दिन चाहन्छु। र अन्तमा हाम्रो यस समितिको तर्फबाट यो विषयसँग सम्बन्धित खास गरी 3टा मन्त्रालयहरू, एउटा श्रम तथा रोजगार मन्त्रालय, एउटा परराष्ट्र मन्त्रालय र अर्को योसँग कतिपय जस्तो विषयमा जस्तो आकर्षित हुने कानुन मन्त्रालय पनि हो। र यो 3वटा मन्त्रालयसँग एउटा अलि अन्तर्क्रिया र छलफल हाम्रो समितिको तर्फबाट आयोजना गर्नुपर्छ होला सभापतिज्यू। यो सुझाव पनि म दिन चाहन्छु। र आजको यो नीति संवादको कार्यक्रममा मेहनत गरेर रामनारायण श्रेष्ठ, विज्ञ रामनारायण श्रेष्ठले जे विषयवस्तु ल्याउनु भएको छ उहाँलाई धन्यवाद दिँदै म मेरा विषयवस्तुहरू अन्त्य गर्छु। धन्यवाद। माननीय जगप्रसादजीले भिडियो नै अन नगरिकन भन्नुभयो। ल ठिक छ, धन्यवाद छ यहाँलाई। अब यसपछि सल्लाह सुझाव या टिप्पणी गरिदिन माननीय रमेश राईमाझीलाई समय उपलब्ध गराउँछु। धन्यवाद सभापतिज्यू। आदरणीय सभापतिज्यू, माननीय सदस्यज्यूहरू र आजको सहजीकरणकर्ता रामनारायण श्रेष्ठज्यू, आज हामीहरू दिगो विकास श्रम तथा दिगो विकासलाई जोडिएर हामी एउटा संवाद गरिरहेका छौँ। विशेष गरेर म रामनारायण श्रेष्ठजीलाई धन्यवाद दिन चाहन्छु। उहाँले वैदेशिक रोजगारमा नेपालीहरूले गुमाउनु परेको परिचय र त्यहाँ हुनु भएको अपमानित नेपालको कानुन र कार्यान्वयन पक्षको बारेमा प्रष्ट पारिसक्नु भएको छ। त्यसकारण धेरै कुरा भनिराख्नुपर्छ जस्तो पनि लाग्दैन मलाई। माननीय दिनाथ शर्माले धेरै कुराहरू जग जाहेर गरिसक्नु भएको छ। हामीले दिगो विकासको लक्ष्यमा पुग्नलाई 2016 देखि 2030 सम्ममा पुग्छौँ भनेर हामी 193 राष्ट्रमध्येको नेपाल एउटा राष्ट्र, त्यो पनि हस्ताक्षर गरेर आएका छौँ। र 2030 सम्ममा हामीले त्यहाँ पुग्न सक्छौँ कि सक्दैनौँ। हामीले त्यस्ता खालका कानुनहरू, अहिले भएका विद्यमान कानुनलाई परिमार्जन गरी त्यो कानुनलाई संशोधन गरेर आवश्यक कानुनहरू निर्माण गर्न हामी संसदहरू, सरकार कति सक्रिय भएको छ। र वैदेशिक रोजगारमा गएका मान्छेहरूलाई सुरक्षित रोजगारको लागि सरकारले गर्नुपर्ने कामहरू गरिरहेको छ कि छैन भन्ने महत्त्वपूर्ण कुरा छ। त्यसकारण आज नीति तथा संवाद माध्यमबाट वैदेशिक रोजगार सबैभन्दा पहिले कानुनहरू बनाउँदाखेरि देशको नागरिकहरू आफ्नै देशमा रोजगार प्राप्त गर्न नसकेर बाहिर विदेशमा जानु परिरहेको आफ्नो परिवारको जीवन पार्जन गर्नलाई र आफ्नो पनि रोजगारीको खोजीमा जानु परेकोले यी कानुन निर्माण गर्दाखेरि सत्ता पक्ष र प्रतिपक्षको हिसाबले कानुन निर्माण नभई देशको नागरिकलाई एउटा आफूले रोजगार दिन नसके तापनि वैदेशिक रोजगारबाट ठुलो आय आर्जन हुन सक्ने र रोजगार पनि प्राप्त हुन सक्ने भएको हुँदाखेरि कानुन बनाउँदाखेरि सदनमा रहेका राजनीतिक पार्टीहरूको बिचमा संवाद भएर सर्वसम्मत रूपमा कानुन बन्नुपर्छ र जुन कानुन विदेशीहरूले सम्म ती कानुनहरूलाई मान्नुपर्ने खालको परिस्थिति सिर्जना गर्नुपर्छ भन्ने मलाई लाग्छ। तर हामीले सदनमा विधेयकहरू तयार गर्दा, कानुनहरू बनाउँदाखेरि बहुमत र अल्पमतको आधारमा कानुनहरू बनाइरहेका छौँ। उदाहरणको लागि गुठी विधेयक नै म तपाईँलाई भन्न चाहन्छु। सडकमा काठमाडौँका जनता निक्लिनु पर्यो गुठी विधेयक लेख्नलाई,
सदनमा बारम्बार प्रतिपक्ष दलले कुरा उठाइराख्दा पनि सरकार कान नसुन्ने खालको, प्रतिपक्षको आवाज नसुन्ने खालको, प्रतिपक्ष भन्दै गर्छ हाम्रो आफ्नो सिस्टम, त्यो स्वार्थहरू गाभिएको थियो। त्यो स्वार्थ अनुरूप विधेयकहरू बनाउने काममा सरकार लाग्यो। जनदबाब यस्तो आयो कि सरकार पछाडि पर्नु अवस्था आयो। त्यस कारण पनि त्यस्ता खालको कानुनहरू बन्नु हुँदैन जसले यो देशको नागरिकको सुरक्षा गर्न सक्दैन भन्ने मलाई लाग्छ। र अर्को कुरा, र हामीहरूले सबैभन्दा पहिले त यो श्रम सम्झौता गर्दाखेरि G2G गर्नुपर्छ, गभर्मेन्ट टु गभर्मेन्ट गर्नुपर्छ। सरकारलाई थाहा छैन, एउटा मेन पावर कम्पनीले गएर सम्झौता गरेर आइसक्यो, कति मान्छे लिएर आयो, कति पैसा रुपियाँमा उसले रोजगारी पाउँछ, उसको रोजगारीले कस्तो खालको रोजगारी छ भन्ने बेलामा एउटा रोजगारी दिने भनेर लान्छ यहाँबाट, उहाँ लगेर भेडा चलाउन लाउँछ, यहाँबाट लगेर भित्र इन्डोरमा काम गर्ने भन्छ, लगेर आउटडोरमा काम गराउँछ त्यो 50 डिग्री टेम्परेचरमा। त्यसकारण पनि G2G मार्फत सम्झौता गरियो भने कति कोटा आयो यहाँको मेन पावरहरूलाई बाँड्दिने, यहाँको मेन पावरहरूले त्यो गर्यो। सरकारले खोज्नु पर्यो वैदेशिक रोजगारमा कति मान्छेलाई चाहिँ एउटा राष्ट्र सरकारले सरकारसँग कुरा गर्दाखेरि त्यसको मूल्य मान्यता अर्कै हुन्छ, त्यसको इज्जत र सम्मान अर्कै हुन्छ। जति पैसा श्रमिकले पाउने भनेको छ त्यति पैसा प्राप्त गर्छ। तर बिचमा अहिले दलालहरूले, बिचौलिया भनिन्छ, बिचौलियाहरूले जुन खालको स्थिति सृजना गरेको छ त्यसकारण पनि अहिले चाहिँ श्रमिकले जति पैसा पाउनुपर्ने त्यति पैसा पाइरहेको अवस्था छैन। र हाम्रो राजदूतहरू छन्, के त्यहाँ राजदूतहरूलाई हामीले जागिर खान पठाएको हो? तिम्रा छोराछोरीहरू राम्रो स्कुलमा पढाऊ, राम्रो कलेजमा पढाऊ, तिमी सम्पन्न परिवारको सदस्य बन, तिमी डलरमा तलब खाऊ भनेर पठाएको होइन नि। त्यहाँ के गरेर बस्ने? मैले राजदूतहरूको काम धेरै काम गरेको देखिरहेको छुइनँ। राजदूतहरू हाम्रो जस्तो 128 देशमा श्रम तथा रोजगार मन्त्रालयले श्रमिकहरू छन् भनिरहेको छ। त्यहाँ गएर हाम्रा भएका राजदूतहरूले त्यहाँ गएर काम गर्नु पर्यो। नेपाली कामदारहरू कुन अवस्थामा छन्? नेपाली कामदारहरू कति त घटना देखिन्छ, मृत्यु भएको महिनौसम्म एउटा परिवारको सदस्य उसको आफ्नो परिवारको लास देशमा आउँदैन। त्यसको लागि राजदूतले भूमिका निर्वाह गर्नु पर्यो। सरकारले सम्झौता गर्दाखेरि ती कुराहरूलाई मध्यनजर राखेर सम्झौता गर्नु पर्यो अनि मात्र हुन्छ। त्यो राजदूतहरूलाई महत्त्वपूर्ण जिम्मेवारी दिनुपर्छ जस्तो मलाई लाग्छ। र फेरि मजदुरहरू पठाउँदाखेरि, श्रमिकहरू पठाउँदाखेरि प्राविधिक हिसाबले प्राविधिक बनायौँ भने, उनलाई प्रशिक्षण यहाँबाट हामीले ट्रेनिङ गराएर पठायौँ भने मात्र उसले राम्रो पैसा आर्जन गर्न सक्छ। नत्र उसको उमेर जवानी अर्काको देश बनाउन जान्छ, ऊ भोलि फर्केर आउँदाखेरि ऊ यहाँ आफ्नो देश फर्केर आउँदाखेरि चाहिँ यस्तो स्थिति हुन्छ कि उसले जवानी अर्काको देशमा बितायो, बुढेसकाल आफ्नो देशमा बिताउँदाखेरि उसले कमाएको पैसाले आफ्नो उपचार गर्न पनि पुग्दैन, आफ्नो स्वास्थ्यको परिवारको स्वास्थ्यलाई व्यवस्थित गर्नसम्म नपुग्ने अवस्था छ। त्यसैले हामीले यस्ता श्रमिकहरू पठाउँदाखेरि पहिले हामीसँग 753वटा बिडिसीहरू आयो, आज स्थानीय निकायहरू छन्, हामीले जसलाई स्थानीय सरकारको नामाकरण पनि गर्छौँ। त्यहाँ सबैभन्दा पहिले बजेट छुटाउँदाखेरि पहिले मान्छेलाई प्राविधिक बनाउनु पर्यो। को विदेश जान चाहन्छ, कुन पेसामा जान चाहन्छ, कस्तो खालको उसको योग्यता क्षमता छ, त्योको वृद्धि विकास गरेर मात्र पठायौँ भने हाम्रो रेभिडेन्स पनि धेरै आउँछ र हाम्रो चल्छ। अब अहिले मान्छेको हातमा मोबाइल छ, अहिले म मोबाइलबाटै कुरा गरिरहेको छु, ल्यापटपबाट कुरा गरिरहेको छु। हामीहरू यो पैसा कहाँ जान्छ? हाम्रो श्रमिक गरेर ल्याएको मान्छेले कमाएको पैसा फेरि त्यही ठाउँमा जान्छ। हामी हात लागो सुन्न। त्यस कारण हामीले यस्तो खालको चिजहरूलाई चाहिँ रोक्नुपर्छ र अलिकति श्रमिकहरूलाई पठाउँदाखेरि सरकार अलिक जिम्मेवार हुनुपर्छ भनेर मलाई लाग्छ। र जुन अब यो अहिले जुन अब आर्थिक वृद्धि के अरे उसको मर्यादित कामदार र आर्थिक वृद्धि भन्ने छ, यो मर्यादित कामदार बनाउनको लागि पनि यो महत्त्वपूर्ण छ। मैले त्यसो भन्छु, विदेश पलायन र श्रम सम्झौताको कुरा छ। विदेश पलायन मान्छे जान्छ, किन जान्छ भन्दा आफ्नो जिम्मेवारी पनि छ नि त, परिवारप्रतिको जिम्मेवारी छ। त्यो जिम्मेवारी पुरा गर्न यहाँ सक्दैन उसले, यहाँ छैन। भएको मजदुरहरूको पनि अहिले झन् यो कोभिडको कारणले कयौँ मान्छेले आफ्नो रोजगार गुमाउनु परेको छ। कसरी मान्छेले सर्भाइभ गरिरहेछन् मलाई थाहा छैन।
म आज यसको विषयमा अलिअलि अनुसन्धान पनि गरिरहेको छु। यो बिचमा अहिले यो 10 महिना 12 महिनाको 11 महिनाको अभियानमा मान्छेहरू हिजो जुन अवस्थामा थिए सामान्य अहिले मान्छे ऋण तिर्न सामान्य मान्छेको व्यवहार चलाउन पनि कठिन परिस्थिति छ। यो परिस्थिति अति मान्य दिनाथ शर्माले भन्नुभयो हो तराईतिर उद्योगहरू विगतका उद्योगहरू बन्द भइरहेको अवस्था छ। म अहिले कोभिडको कारणले भन्छु इटा भट्टाहरू हिजो कलकत्ताबाट बङ्गालबाट बिहारबाट युपीबाट मान्छेहरू गएर तराईमा आएर इटा भट्टामा काम गर्थे। धेरै इटाहरू उत्पादन हुन्थे र इटाको उत्पादन धेरै भइसकेपछि त्यो मान्छेहरूले अरूले खरिद गर्ने मान्छेले पनि उपभोक्ताले पनि सस्तोमा पाउँथे। तर उत्पादन कम भयो बजारमा उत्पादन कम भएको कारणले भारतबाट ती प्राविधिकहरू ती मजदुरहरू जो नेपालमा हाम्रो जस्तै विदेशमा श्रमिक गर्न आउँथे तिनीहरू यहाँ आउँदाखेरि नआउँदाखेरि आज इटाको उत्पादन कम भइरहेको छ। नेपाली श्रमिकहरूसँग त त्यो सिपहरू नभएको कारणले यहाँको उद्योगपतिहरूले चाहिँ ती श्रमिकहरूलाई चाहिँ अवसरहरू नदिएको कारणले पनि कति उद्योगहरू बन्द हुने अवस्थामा पनि छन्। कति उद्योगहरू ब्याङ्कको लिलाम हुने अवस्थामा पनि छन्। त्यसकारण पनि हामीले सबैभन्दा पहिले दक्ष जनशक्ति तयार गर्नुपर्छ र हामीले सबैभन्दा सरकारले पहिले उद्योग धन्दामा विश्वास दिलाउनु पर्यो। विदेशी लगानीकर्ता चीनमा आएर संसारभरिका मान्छेहरू विदेशीहरू लगानी गर्न जान तयार छ गरिरहेछन् र त्यो प्रोडक्सन संसारभरि गइरहेछ। हाम्रो जनसङ्ख्या यहाँ त्यत्तिकै खेर विदेशमा गइरहेछ। हामीले विदेशीहरूलाई भन्नु पर्यो पुँजीपतिलाई तिमी यहाँ नेपालमा आउँदाखेरि तिमीलाई यति वर्षसम्म कर ट्याक्स फ्री हुँदैछ र यहाँ ट्रेड युनियनहरूले तिमीले विदेशीहरूले खोलेको उद्योग धन्दामा कहीँ अवरोधहरू हुने छैनन् अवरोधहरू गर्ने छैनन्। ट्रेड युनियनहरूले र सरकारले प्रतिबद्धता व्यक्त गर्नु पर्यो अनि उत्पादन बढाउनु पर्यो र विदेश निर्यात गर्नु पर्यो अनि डलरमा पैसा आउँछ र हाम्रो आर्थिक स्थिति वृद्धि हुन्छ र श्रमको खोजी आफ्नै बजारमा गर्नु पर्यो। अर्काको बजारमा त खोज्ने छँदैछ आफ्नो नहुँदैन तर हामीले आफ्नै बजारमा खोज्न गर्न सक्यौँ भने अनि हाम्रो देशको उन्नति पर्यो। र विदेशी लगानीलाई के चाहियो भन्दा एउटा यातायात चाहियो एउटा सुरक्षा चाहियो एउटा विद्युत चाहियो र यहाँ एउटा ग्यारेन्टी चाहियो सरकारको। मजदुरहरूले चाहिँ भोलि चाहिँ हुँदैन अवरोध खडा हुँदैन भन्ने खालको ग्यारेन्टी धेरै मान्छे आउँछन्। हामीले पनि देशतिरका धेरै उद्योगपतिहरू छन् संसारभरि उसलाई हामीले पनि ल्याउन सक्छौँ। तर उद्योग खोल्न पाएको छैन। राजनीतिक पार्टीहरू हामी नै सबभन्दा पहिले चन्दा माग्न पुग्छौँ। उद्योगको स्वीकृति दिनु पाएको छैन। कर्मचारीहरू कति पैसा आउँछ भने लाइसेन्स दर्ता गरेर यी कुरा त सरकारले हेर्नु पर्यो नि। आफ्नै श्रम खोज्नु परेको पर्यो नि आफ्नो देशमा। त्यस कारण म चाहिँ के भन्छु भने यसमा हामीहरू आप्रवासी कामदार भन्दा हामीले आफ्नै देशमा रोजगार खोज्यौँ भने रोजगारका उद्देश्यहरू गऱ्यौँ भने कानुनमा केही कुराहरू संशोधन गऱ्यौँ भने र हामीले सरकारले ग्यारेन्टी दिन सक्यौँ भने हाम्रो आफ्नै देशमा रोजगारहरू प्राप्त हुन्छ भन्ने मलाई लाग्छ। र रेभिडेन्स अहिले जति आइरहेको छ सरकार हामी चलिरहेको छौँ राज्य चलिरहेको छ रेभिडेन्स जसले हामीलाई पालिरहेको छ तिनलाई हामी सम्मान पनि गर्न सक्दैनौँ। एयरपोर्टमा आउँदाखेरि मैले आफ्नै आँखाले देखेको छु। मैले मलेसियामा दुबईहरूमा देखेको छु नेपालीहरूको अवस्था। एयरपोर्टमा आउँदाखेरि हाम्रो कर्मचारीले तिनी गर्ने व्यवहार हेर्नु भएको छ कस्तो व्यवहार गर्छन्। एउटा मान्छे सुट लाएर आयो अथवा एउटा खैरे गोरो छालाको मान्छे आयो विदेशी आयो भने उनलाई गर्ने व्यवहार र हाम्रो आफ्नै नागरिकलाई गर्ने व्यवहार कति फरक छ। पहिले त आफ्नो देशको नागरिकको सम्मान गर्न सिक्नु पर्यो नि। आफ्नो परिवारको आफ्नो अग्रजहरूको सम्मान गर्न सिक्नु पर्यो नि। आफ्नो सानाको सम्मान गर्न सिक्नु पर्यो माया गर्न सिक्नु पर्यो अनि मात्र मुलुक बन्छ अनुशासित हुन्छ। आफ्नो नागरिकलाई अपमानित गर्ने यो त मजदुरी गरेर आएको यो दुबईबाट आएको कतारबाट आएको भन्ने खालको जुन खालको व्यवहार छ यो व्यवहारले पनि हाम्रो श्रमिकहरूको मनोबल घटेको छ। त्यसकारण पनि म सबैलाई हामी राजनीतिक पार्टी र यो हामी माननीयहरू र देशका कर्मचारीहरू जुन स्थायी सरकार भन्छौँ हामी यिनीहरूले हामीलाई मुलुक चलाउन जुन रेभिडेन्स प्राप्त गर्नुभएको छ उहाँहरूलाई सम्मान गर्न सक्यौँ र आदर गर्न सक्यौँ र नीति निर्माण बनाउँदाखेरि सहजीकरण गर्ने खालको नीति निर्माण बनायौँ र त्यसलाई कार्यान्वयन गर्नलाई हामीले ध्यान दियौँ भने निसन्देही हामीले चाहेको हाम्रो जुन हामी
यो हाम्रो लक्ष्य छ 8 नम्बर संयुक्त राष्ट्रसङ्घले राखेको त्यो लक्ष्यमा पुग्न सक्छौँ भन्ने मलाई लाग्छ र सबैलाई पुनः एकपल्ट रामनारायणजीलाई हाम्रो सभापतिज्यूलाई सबैलाई मान्यज्यूलाई धन्यवाद दिने म बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार, जय नेपाल। धन्यवाद सबैजनालाई। आजको बहसलाई अन्तर्क्रियात्मक बनाई सफल बनाइदिनु भएकोमा माननीय दीनानाथ शर्मा, माननीय जगप्रसाद शर्मा, माननीय रमेशजङ रायमाझी लाई लगायत सबैलाई धन्यवाद दिन चाहन्छु र रामनारायण श्रेष्ठज्यूलाई अझै विशेष धन्यवाद दिन चाहन्छु। उहाँले आज सेसन को लागि धेरै मेहनत गर्नुभएको छ। उहाँलाई विशेष धन्यवाद दिँदै आजको कार्यक्रम समापन भएको घोषणा गर्दछु। सबैलाई धन्यवाद।